देखेर सक्नुहुन्छ हामीहरु अख्तियार दुरुपयोग गरेमा छौं र गौरी शंकर चौधरी जो हुनुहुन्छ नि उहाँ चाहिँ श्रम मन्त्री हुनुहुन्छ र उहाँले चाहिँ नेपालको अधिकांश जो छ मेन पावरहरू जो ठग छन् जो लुटेरा छन् जसले मान्छेलाई बेचिरहेका छन् जो दलालीकरण गरिरहेका छन् र श्रम विभागले कारबाही गर्नुस् हैन कारबाही गरेर ब्ल्याक लिस्टमा राखेका मेन पावरहरू जति पनि छन् त्यो मेन पावरहरू तिनीहरूबाट उहाँले चाहिँ पैसा लिएर भ्रष्टाचार गरेर त्यस्तो किसिमको मेन पावरहरूलाई प्रोटेक्सन गर्नुभयो संरक्षण गर्नुभयो र यदि मन्त्रीहरू भ्रष्टाचार गर्दछन् भने प्रधानमन्त्रीले मन्त्रीले उच्च ओहदाका कर्मचारीहरूले कसैले पनि भ्रष्टाचार गर्दछ भने त्यसको जानकारी दिने र उहाँहरूलाई कारबाही गर्ने निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो र हामी श्रम मन्त्री गौरी शंकर चौधरीको उजुरी लिएर उहाँले भ्रष्टाचार गर्नुभएको छ उहाँले करप्सन गर्नुभएको छ त्यसकारण मान्छेलाई जसले बेच्दछ मान्छेलाई जसले दलालीकरण गर्दछ र विदेशमा अलपत्र पार्दछ त्यस्ता किसिमका ब्ल्याक लिस्टमा परेका मेन पावरहरू जो छन् तिनीहरूलाई संरक्षण गर्ने विशेषतया भ्रष्टाचार गरेको जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ कारबाही गरियोस् हैन कारबाही किन चाहिँ नगरेको अथवा चाहिँ त्यो तरिकाले जो देखियो नि हैन त्यसलाई चाहिँ प्रोटेक्सन जसले गर्यो त्यो मन्त्रीलाई चाहिँ कारबाही गर्नुहोस् उनको सम्पत्ति छानबिन गर्नुहोस् भनेर हामीले आवाज उठाउँदाखेरि उहाँहरूले चाहिँ अख्तियार डरायो अख्तियारले उजुरी लिन मानेन अख्तियारले जनताको काम गरेन र यो नेपालको हरेक नागरिकले बुझ्न आवश्यक छ आज हामीले भनेका थियौं नि यहाँ स्वतन्त्र अख्तियार छैन स्वतन्त्र न्यायालय छैन संवैधानिक आयोगहरू स्वतन्त्र हुनुहुन्न र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन छ त्यो बाटो चाहिँ अलिकति खाली गरिदिनुहोस् गाडी चल्न दिनुहोस् अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन छ उनले चाहिँ मन्त्रीसँग डरायो श्रम मन्त्रीसँग प्रधानमन्त्री जान्नु पर्दछ तपाईको निवेदन किन दर्ता भएन अनि यस्तो छ अब मन्त्री बहालवाला मन्त्री जसले चाहिँ मान्छे बेच्ने मेन पावरहरू जो जो छन् त्यो मेन पावरहरूलाई प्रोटेक्सन गरिराख्नु भएको छ संरक्षण गरिराख्नु भएको छ र त्यसरी संरक्षण गर्दा यो यसरी गर्नु भएको अनि के हान्न त्यसरी काम छोड्यो भने मान्छे हामीले सर अलि साइडमा आइदिनुहोस् तपाईलाई प्रहरी भ्यानले पनि हान्न सक्छ है करप्सन भनेका छौं भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलता बन्यौ यहाँ देखिहाल्नुभयो यो रवैया यो गुण्डागर्दीपूर्ण रवैया यसको हामी एक्सट्रिमली कन्डेम गर्छौं र यहाँ एउटा कुरा ख्याल गर्नु होला यो हामीले अख्तियारमा भ्रष्ट मन्त्री गौरी शंकर चौधरीको विषयमा उजुरी लिएर आएका छौं हामी शान्ति सुव्यवस्थाको हामी शान्तिको पक्षमा छौं मन्त्रीको भ्रष्टाचार सर भनिरहेछु प्लिज सर भनिरहेछु मैले सर भनिरहेछु यो डेमोक्रेसी हो कि अटोक्रेसी हो यो तानाशाही तन्त्र हो कि यो सरकारको यो जुन ढङ्गको यो अपराध छ यसलाई हामी भण्डाफोर गर्छौं र भ्रष्ट मन्त्रीको रवैया विरुद्ध हामी खडा हुँदाखेरि हामीलाई जुन ढङ्गको व्यवहार गरिएको छ यो ठाडै मानवाधिकारको उल्लङ्घन हो र हामीले आज उजुरी दर्ता पनि गर्न पाएका छैनौं र हेमराजजी ज्वालाजी म हामी लगायत पुण्य गौतम लगायत हामी यहाँ आउँदा जुन ढङ्गले दुर्व्यवहार गरियो जसलाई पनि भेटिएको छ हामीलाई किन भेटिएन हाम्रो उजुरी किन लिएन यसको जवाब चाहिन्छ भित्र तपाईले बस्न दिनु भएन यहाँ आएर किसान छ महिलामाथि हातपात गर्ने डिएसपीले कारबाही हुँदैन देखाउनुस् न उहाँको अनुहार मिडियामा हामीले त भ्रष्ट मन्त्री विरुद्ध यस्तो भएको छ भनेर 4-4 घण्टासम्म बसेको हो यहाँ रमाइलो गर्न लागेको हो के सोचेको छ जनतालाई खेलाउन जलमेम एकजना डीएसपी साहबले चाहिँ झक्काल झुकुल पारेर चाहिँ पुरै लतारेर हिमराज सरलाई गेटबाट बाहिर निकाल्नु भयो उहाँ डीएसपी साहबको नाम के छ भने के खुलाइदिनुस् मलाई उहाँको बारेमा केही पनि थाहा छैन उहाँले वर्दी लगाउनु हामी विशाल छैन उहाँको हामी त्यस्तो कुरामा हेर्नुस् ध्यान पनि दिँदैनौँ क्या हामीले हो अख्तियार नेताहरूको सम्पत्ति छानबिन गर्ने आयोग हो मैले अघि पनि भने हजुर अख्तियारले चाहिँ सकेन हजुर श्रम मन्त्रीसँग डरायो हजुर केपी ओलीसँग अख्तियार डरायो
सत्तासँग डरायो। अब केपी ओलीले जे गरे पनि भयो, रामबहादुर थापा बादलले जे गरे पनि भयो, जति लुटे पनि भयो, जति खाए पनि भयो, जे गरे नि भयो। हाम्रो 80 लाख युथहरू विदेश छ जो जहाँ मरे पनि भयो। ती युवालाई ठग्ने मेन पावरलाई कारबाही गराइदिनुहोस्, तिनीहरूबाट पैसा नखानुहोस्, तिनीहरूले पठाएको रेमिटेन्सबाट तपाईँहरूको जीवन हेलमेट यो हजुर हजुर भन्नु हाम्रो दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरूले जबरजस्ती आफ्नो मनबाट घिसारेको होइन, माथिबाट आदेश आएर यसलाई घिसार भनेर घिसारेको सोध्नुहोस्। नत्र यहाँ डिएसपीलाई उहाँको अधिकार छ त्यत्तिकै जनतामाथि हात हाल्ने। माथिबाट पावर सेन्टरबाट यो मान्छेलाई घिसार ल, त्यो कपाल पालेको मान्छेलाई घिसार भनेर उहाँले आदेश दिनुभएको, त्यो भएर उहाँले यहाँ आन्दोलनको नाइटी हो उसलाई घिसार भनेर त्यस्तो गर्न पाइँदैन। हामीले सधैँभरि कतिसम्म सहने सर? उहाँहरूले नै के भन्नुभएको थियो भने विषयमा भर्खर सिडिओ साहबलाई पनि जानकारी गराए टेलिफोनबाट। तपाईँ यहाँहरू सिडिओ साहब अन्तर्गत परिचालित हुनुहुन्छ। सिडिओ साहबले के भन्नुभयो भने कुनै पनि मान्छेलाई मानवाधिकार पालना गरेर कुनै पनि ठाउँमा संविधान उल्लङ्घन नगरिकन ज्ञापन पत्र बुझाउने अधिकार छ, प्रेस स्वतन्त्रता छ। तर यहाँ लछार पछार पार्ने हेर्नुहोस्, यो घाउ यो के हो? यो कसले गरायो मलाई? यो त्यतिकै त भएको बुटी हानेको छ, यहाँ सुनिएको छ भने हामीलाई उहाँलाई लछार पछार पार्ने, मलाई यसो गर्ने। यहाँ तपाईँको यस्तो अवस्था छ, चुपमा हान्ने काम गरिएको छ। यतिकै जाँदैनौँ, हामीलाई समय चाहियो नि त। यत्रो कुटाइ खाएर लछार पछार पसेर हामी भिजेको मुसो भएर जस्तो भएर जाने समय चाहियो। भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा श्रम मन्त्री विरुद्ध उजुरी दर्ता गर्न जाँदा चाहिँ हुने पाइने वा नपाइने हामीलाई उहाँ सरहरूले आएर त्यो उजुरीको फोटो पनि खिचेर जानुभयो। त्यसपछि त्यो फोटोमा के अरे गौरी शङ्करको नाम देख्ने बित्तिकै अख्तियारको प्रमुख तर्सिनु पर्ने कारण के हो कि सबका सब सेटिङमा यहाँनिर दलाली तन्त्र हुन्छ, भ्रष्टीकरण हुन्छ। हामी जनताले तिरेको कर भत्ता तलब खाएर उहाँहरू जनताको कुरा सुन्नुहुन्न भने के को लागि कुर्सीमा बसेको? हामीलाई जवाफ चाहियो के? हामी यहाँ हाम्रो रमाइलो गर्नको लागि त आएको होइन नि त। समस्या छन्, जनताका समस्या छन्। वैदेशिक रोजगार विभागमा युवाहरू ठगिएका छन् र त्यो ठगिने क्रम चाहिँ बन्द होस् र यस्ता जति पनि मेन पावर छन् तिनीहरूमाथि कारबाही होस् र कारबाही भएका मेन पावरलाई गौरी शङ्कर चौधरीले किन फुक्का गर्नुभयो, उहाँको सम्पत्ति छानबिन होस् भनेर हामी ज्ञापन पत्र लिएर लड्न झगडा गर्न हामी अलिकति मेरो कुरा तपाईँलाई भन्छु। मैले देखिसकेँ पुण्य सर, तपाईँको मैले देखिसकेँ र सबै साथीहरूले गर्दा यो घाउ लाग्यो। हजुर हजुर मैले ज्वाला म्यामलाई भन्दा सोध्न चाहेँ, अख्तियारसँग चाहिँ जनताहरूको अख्तियार भनेको चाहिँ भ्रष्टाचारी घुसखोरीहरूलाई कारबाही गर्ने निकाय भनेर आम जनताले चिनेका छन् र अहिलेका अख्तियार प्रमुखलाई चाहिँ बाहिर जनताहरूले हेर्दा चाहिँ उहाँलाई एउटा आम जनताको सेवकको रूपमा एउटा हिरोजन रूपले सोध्छन्। अब तपाईँले चाहिँ कस्तो पाउनुभयो? अख्तियारको गेटबाट एउटा गाडी निस्क्यो, त्यो गाडीले कस्तो व्यवहार गर्नुभयो त्यसले सोचेको थियो कि यहाँ मान्छेहरूलाई पेलेर जाउँ भनेर। हामीलाई कुल्चिने गरी निस्किया छ त्यो गाडी बाहिर। त्यसले मान्छे मरे मर झन्डै झन्डै सुरक्षाकर्मीको ढाडमा त्यो गाडी लागेको थियो। मान्छे यिनीहरूलाई जनताको माया छ, के अरे भ्रष्टाचार गर्ने भुँडी ठुल्ठुला बनाउने अख्तियार भित्रै भ्रष्टाचार छ, नत्र भने किन यसले इस्यु उठाउन सक्दैन? अख्तियारले त भ्रष्टाचारीहरूलाई खोजी खोजी पाता फर्काउने ठाउँमा ल यो समस्या छ भनेर हामीले ल्याइदिँदाखेरि पनि हामीलाई चाहिँ एउटा आतङ्ककारी जस्तो गरेर लतार छ पनि अख्तियारको पनि छानबिन हुनुपर्छ। गाडीले हामीलाई किचेको भयो, त्यसको जवाफदेही को? अब आजका दिनमा यस्ता घटना भयो, अब भोलि चाहिँ के हुन्छ यो कदम? भोलि फेरि तपाईँले अख्तियार आयोग आउनुहुन्छ कि कुनै जुलुस नै हुन्छ कि केही अरू फरक तरिकाले अगाडि बढ्नुहुन्छ कि कसरी चाहिँ? अब भोलि चाहिँ के? अब तपाईँको उजुरी त आज गर्दा भएन, अब के गर्नुहुन्छ? यो कुरा यो क्यामेरा उता फर्काएर उहाँहरूलाई सोध्नुहोस् जसले हामीलाई गेटबाट लछार पछार पारेर निकाल्नु भएको छ, कुन अथोरिटीले उहाँले निकाल्नुभयो? सायद जवाफ दिने अथोरिटी पनि उहाँहरूलाई होला जसले उहाँलाई निकाल्नु भएको थिएन। डिएसपी साहबलाई त्यो क्यामेरा फर्काउनुहोस् न, कहाँ हुनुहुन्छ? फर्काउनुहोस्, सोध्नुहोस् जसले महिलामाथि हातपात गर्नु भएको थियो। सरलाई चाहिँ नमस्कार छ होइन। हिजो मात्रै तपाईँले थाहा पाउनुभयो फ्रान्सको पूर्व राष्ट्रपति नै त्यहाँको चाहिँ भ्रष्टाचार गरेको उसमा जेल सलाम गर्ने कुरा आइरहेको छ, निकोलस सार्कोजीले। एउटा सामान्य प्रश्न पनि छ सरहरूसँग, हाम्रो गुनासो पनि छ। यत्रो धेरै मिडियाहरूलाई पनि प्रेम राई हुनुहुन्छ अख्तियारको प्रमुख, उहाँको एक हिसाबले बाहिर चाहिँ एउटा रेपुटेसन कस्तो छ भने पनि एउटा ठिकै हो कि भन्ने टाइपको रेपुटेसन पनि सुन्नमा आउँछ कि बाहिर गर्छ उहाँको बाटो। जस्तो हामीलाई के लाग्छ भने कहिलेकाहीँ हामीलाई पब्लिकले अलिकता रिकगनाइज गर्दछन्, जान्दछन्
र तपाईँले जुन टाइम माग्ने कुरा गर्नुभयो भने कतिपय मान्छेलाई आफ्नो देशको सरकारी कार्यालयमा हो आफ्नो देशको प्रमुखलाई भेट्नका लागि अथवा आफ्नो देशका विभिन्न अर्गनाइजेसनका प्रमुखहरूलाई भेट्नका लागि चाहिँ कयौँ मान्छेलाई थाहा हुँदैन प्रोसेस प्रक्रियाहरू होइन त्यो हामीलाई थाहा नभएको होइन कि यसो पहिला टाइम दिनुपर्छ फोन गर्नुपर्छ त्यो हामीलाई त्यो दर्जामा हामी राख्दैनौँ हामी पनि एज होल एउटा भुइँ मान्छे जस्तो एउटा सामान्य मान्छे जस्तो 10 to 5 एउटा यदि सरकारी कार्यालयभित्र नेपाल सरकार मातहतको कार्यालयभित्र हामी जाँदछौँ भने त्यो ठाउँमा चाहिँ भेट्न पाउनु नागरिकको कर्तव्य हो उसको राइट हो उसको दायित्व हो भन्ने कुरालाई चाहिँ मात्रै हामीले फोकस गर्न खोजेको हो यसमा चाहिँ सरहरूलाई चाहिँ मैले अलिकति अस्पष्ट भयो कि जस्तो लाग्यो एउटा हजुरहरूलाई चाहिँ यसरी आउनु पर्थ्यो भनेर मैले सिकाउने अथवा त्यो गर्न खोजेको होइन तर चाहिँ आजको अवस्था जस्तै अब प्रमुख आयुक्तज्यू अथवा आयुक्तज्यूहरू अब मिटिङमा हुनुहुन्थेन अथवा चाहिँ उहाँको कार्यव्यस्तताको अवस्था थिएन भेट गर्न सकिने अवस्था थियो भनेदेखि हजुरहरूलाई चाहिँ भेट गर्नलाई त्यस्तो अप्ठ्यारो कुरा होइन त मैले अघि यो समय नलिएको भन्ने चाहिँ कुन अर्थमा भनेको है समय लिएको भएदेखि चाहिँ व्यस्तताको बावजुद पनि उहाँ समय मिलाउनलाई हामीले चाहिँ अब अलिकति समय भएको भए त्यो अनुसारले मिलाउन सक्थ्यौँ अहिले चाहिँ उहाँहरू मिटिङमै व्यस्त हुनुभएको कारणले गर्दाखेरि हजुरहरूलाई जुन हिसाबले उहाँहरू मिटिङमा व्यस्त हुनुभयो अब हामी हाम्रो व्यक्तिगत कामले सेल्फी खिच्न उहाँसँग रमाइलो गर्न अथवा परिचय गर्न पनि आएको होइन लामो पछिल्लो केही समयदेखि हामी चाहिँ विशेषतया हाम्रो जस्तै सपना पालेका युवाहरू जो नेपालको चाहिँ अर्थतन्त्रलाई धानी पनि रहेका छन् र नेपालको अर्थतन्त्रलाई अगाडि बढाइरहेका छन् जसको रेमिटेन्स मार्फत प्रत्यक्ष रूपमा तपाईँहरूले पनि तलब खानुहुन्छ यसलाई न तपाईँ नकार्न सक्नुहुन्छ न म नकार्न सक्छु न प्रेम राईले नकार्न सक्नुहुन्छ न चाहिँ प्रधानमन्त्री वा यो देशको राष्ट्रपतिले पनि नाइ होइन हामी त त्यो विदेश गएका युवाहरूले पठाएको रेमिटेन्सबाट तलब खाँदैनौँ उहाँहरूको पसिनाको गन्ध हाम्रो गाँसमा छैन भनेर भन्न कसैले पनि सक्दैन र त्यसमा ती कैयौँ घटनाहरू ती कैयौँ कुराहरूलाई चाहिँ हामीले नजिकबाट हेरिरहेका छौँ निहालिरहेका छौँ कतिपय मान्छे जो विदेशमा फस्नु भएको छ उहाँहरूलाई नेपाल ल्याउनका लागि पनि हामी लागि परेका छौँ कैयौँ चाहिँ ठगहरू दलालहरूले विशेषतया मानव तस्करहरूले मान्छेहरूलाई चाहिँ दलालीकरण गरेर ठगेर पैसाहरू चाहिँ लुट्ने अथवा चाहिँ उनीहरूलाई नदिने दुःख पार्ने वर्षौँ अल्झाइदिने रुवाउने काम जे गर्यो त्यसका विरुद्धमा त्यो हुनु हुँदैन न्यायिक अथवा न्यायिक तरिकाले हरेकले हेर्न पाउनुपर्छ हरेकले न्याय पाउनुपर्छ भनेर हामीले आवाज उठायौँ उठाइसकेपछि वैदेशिक रोजगार विभागले पनि त्यसलाई अलिकता सुनवाई गर्यो सुन्यो एक्सनमा जाने काम गर्ने अथवा त्यस्ता किसिमका म्यान पावरहरूलाई ब्ल्याक लिस्टमा राख्ने कालो लिस्टमा राख्ने खारेजी गर्नेसम्मका क्रियाकलाप गरिसकेपछि नेपाल सरकारको जो मन्त्री हुनुहुन्छ अहिलेको मन्त्री श्रम मन्त्री जसको मातहतमा चाहिँ वैदेशिक रोजगार विभाग पर्दछ र उहाँको ठाडो निर्देशनमा चाहिँ कैयौँ ब्ल्याक लिस्टमा पढेका म्यान पावरहरूलाई फुकुवा गर्ने अनि कालो लिस्टमा परेका अथवा खारेजी गरेका म्यान पावरहरूलाई चाहिँ फुकुवा गर्ने र त्यहाँ पनि के भन्ने भने तपाईँहरू काम नगर्नुहोस् है हामीलाई सोधेर गर्नुहोस् हामीलाई नसोधेर तपाईँहरू नगर्नुहोस् भन्दाखेरि हामीलाई के आशंका लाग्यो भने सत्ता काहीँ न काहीँ भ्रष्टाचारीहरूलाई संरक्षण गरिरहेको छ अथवा काहीँ न काहीँ गलत गर्नेलाई मान्छेको बेचबिखन गर्नेहरूलाई संरक्षण गरिरहेको छ प्रोटेक्सन गरिरहेको छ र त्यसको चाहिँ तपाईँको चाहिँ नेतृत्व हाम्रो आँखाले है तपाईँहरू भोलि छानबिन गर्नु होला तपाईँको अख्तियारले छानबिन गर्दा हाम्रो आँखाले हेर्दाखेरि हामीले के देख्यौँ हामीले के पायौँ भने यसको नेतृत्व चाहिँ श्रम मन्त्री आफैले गरिराख्नु भएको छ उहाँले विभिन्न म्यान पावरहरूबाट कालो लिस्टमा पढेका म्यान पावरहरूबाट जसले मान्छेको व्यापार गर्दछ जसले मान्छेको बिजनेस गर्दछ जसले भिजिट भिसाका नाममा विदेश पठाउँदछ त्यो तरिकाले ब्ल्याक तरिकाले मान्छेलाई विदेश पठाउने विदेश पठाइसकेपछि अनि ती दुःख पर्यो अल्पत्र पर्यो र तिनीहरूलाई चाहिँ उद्धार गर्नुपर्छ यस्ता चाहिँ गलत अर्गनाइजेसनहरूलाई कारबाही गर्नुपर्छ भन्दाखेरि त्यस्ता मान्छेहरूबाट पैसा असुली गरेर हप्ता असुली गरेर गुन्डाको नाइके जस्तो भएर तस्करीलाई संरक्षण गर्ने जस्तो भएर श्रम मन्त्री गौरीशङ्कर चौधरीले चाहिँ प्रोटेक्सन गरिराख्नु भएको छ र उहाँले चाहिँ तिनीहरूबाट अकुत सम्पत्ति लिएर अथवा भ्रष्टाचार गरेर के भन्छ तपाईँहरूको भाषामा त्यो तपाईँहरू मिलाएर बुझ्नु होला लिएर चाहिँ त्यसलाई प्रोटेक्सन गर्ने काम गर्यो र त्यो गर्नु हुँदैन भनेर चाहिँ लामो समय उहाँ जापान बस्नुभयो जला सङ्ग्रौलाजी यहाँ हुनुहुन्छ लेखिका पनि हुनुहुन्छ प्रसिद्ध पुढे गौतम आफै नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ म त सामान्य ट्युको विद्यार्थी हो र देशको चाहिँ रेपुटेड मिडिया यहाँ हुनुहुन्छ त्यहाँ माथि गएको मिडियाहरू के हो कुन कर्पोरेट के हो हामी चिन्दैनौँ सर जसले जनताको आवाज उठाउँछ जसले सूचना जनता समक्ष पुगाउँदछ र सर्वहारा विशेषतया तल्लो वर्गका मान्छेको कुरा गर्दछ त्यसलाई सासो अर्थमा हामी पोस्ट मोडर्निस्टिक इरामा मिडिया भन्दछौँ र यत्रो मिडियाको साथीहरू यहाँ हुनुहुन्छ र हामी स्वयं मिडिया स्वयं आउँदा त हाम्रो देशको कर्मचारीलाई हामी भेट्न पाउँदैनौँ भने एउटा सामान्य नागरिक
नेपालको साक्षरता प्रतिशत रेट कति छ सरलाई थाहा छ। तल्लो वर्गका मान्छेहरू जसलाई चाहिँ अध्ययन गर्न आउँदैन, जसलाई नेट चलाउन आउँदैन, जसलाई वेबसाइट हेर्न आउँदैन, त्यो मान्छेले उजुरी गर्न आयो भने उसको न्यायिक सुनवाई हुन्छ, यहाँका कर्मचारीहरूले उसको कुरा सुन्छन् भनेर हामी चाहिँ पत्याउँदैनौँ र हेर्ने लाखौँ करोडौँ जनताहरू पनि सम्भवतः यो भिडियो हेरिसकेपछि नपत्याउनु होला। र हामीले के रिक्वेस्ट गरेका थियौँ भने हामीसँग निवेदन रेडी छ, हाम्रो देशको करप्सनको छानबिन गर्ने अथवा सुशासन कायम गर्ने अख्तियारको प्रमुखलाई 5 मिनट कृपया हामीलाई दिदिनुहोस्, हामी त्यो निवेदन तपाईँलाई दिन्छौँ भन्दाखेरि हामी भेट्न पाउँदैनौँ, हामी टाइम पाउँदैनौँ भने हामीले के आशा गर्ने, अख्तियारले स्वतन्त्र भएर छानबिन गर्छ होला भनेर कसरी विश्वास गर्ने? कयौँ प्रश्नहरू त यो भिडियो जब बाहिर जान्छ, यो मिडियाले जब बाहिर पब्लिस गर्छ, जब आम मान्छेले हेर्छन् तब चाहिँ काहीँ न काहीँ गुनासो गर्ने ठाउँ चाहिँ रहला। यसको बारेमा पनि तपाईँहरूले भन्नु होला जस्तो चाहिँ मलाई लाग्छ सर। अब यसमा हेमराजजीले एकदम ठिक भन्नुभयो। अथोरिटी एब्युज सम्बन्धी यो संवैधानिक निकायको यहाँ स्पोक पर्सन हुनुहुन्छ। एज अ स्पोक पर्सन यहाँले अख्तियार प्रमुखको माउथ पिसको रूपमा काम गर्नुहुन्छ। म छोटकरीमा भन्ने बित्तिकै होइन, हामी लेटर पनि पढौँला। मैले बोलेको कुरा नि जस्ताको तस्तै सरले उहाँ माथिसम्म पुर्याउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। र जे कुरामा म स्योर छैन मैले त्यो कुरामा बोलेर पनि अर्थ छ जस्तो मलाई लाग्दैन। हामीले सोचेका थियौँ यो देशमा सरकार छ जसले जनताको आवाज सुन्छ र हामी सामान्य जनता हामीलाई पर्दा हामीलाई नभनौँ हामी जस्तै युवाहरूका केही समस्याहरू थिए। वैदेशिक रोजगार विभाग प्रमुखले चाहिँ कारबाही गरेका मेन पावरहरूलाई फेरि हाम्रो श्रम मन्त्री गौरीशङ्कर चौधरीजीले फुकुवा गर्नुभएको भन्ने कुरा सुनेर चाहिँ अब यसको विषयमा चाहिँ निष्पक्ष छानबिन होस् भनेर हामी यहाँ प्रेम राई सरसँग थोरै समय माग्नका थियौँ। तर हामीले त्यो समय नपाएपछि अब यहाँ जतिसुकै दर्शनका कुरा भने पनि, जतिसुकै गरिबका आँसुहरू देखाए पनि, जति पनि युवाहरूका ती ठगिएका युवाहरूका सपनाहरू उहाँ सरहरूको अगाडि बिछ्याए पनि त्यसको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन। र यो ज्ञापन पत्र चाहिँ प्रेम राई सरलाई नै बुझाएर जानुपर्छ भन्ने मेरो मान्यता छ। त्यति समय उपलब्ध गराइदिनुहोस्, बाँकी कुरा प्रेम राई सरसँग म भन्छु माथि। आधा घण्टा बरु पुरौँला हैन, उहाँ बिजी हुनुहुन्छ भने हामीले सरले अघि एउटा कुरा भन्नुभएको थियो, टाइम मिलेको भए जस्तो सुकै व्यस्तताका बावजुद पनि भेट्न सकिन्थ्यो भन्नुभयो। म त्यसमा चाहिँ आशावादी भएँ। हामीले ज्ञापन पढिबाची सुनाउने हो। ज्वालाजीले ठिक भन्नुभयो। उहाँलाई प्रेम राई सरकै अगाडि पढिबाची सुनाउने हो, त्यो हामीसँग सुरक्षित छ। अलिकति समय मिल्यो भने हाम्रो ठुलो केही पनि त्यस्तो हामी यहाँसँगै जान सक्छौँ। यसमा कस्तो छ भने जस्तै हजुरहरूले विषयहरू उठान गर्नुभएको छ होइन, त्यो उठान गरेका विषयहरूको सम्बन्धमा त अहिले हामीले अनुसन्धान अथवा छानबिन नगरिकन के कस्तो भएको छ भनेर हामीले धारणा बनाउने विषय पनि होइन। तर तपाईँहरूले उजुरी अथवा जे कुनै पनि सार्वजनिक निकाय अथवा सार्वजनिक पदाधिकारीले गरेका काम कारबाही अथवा सेवा प्रवाह अथवा उसले गरेका निर्णय होइन को बारेमा प्रश्न उठाउनु प्रत्येक नागरिकको जिम्मेवारी पनि हो, कर्तव्य पनि हो। र अख्तियार दुरुपयोग आयोगले पनि त्यही नै चाहन्छ। काहीँ यदि सार्वजनिक पद धारण गरेको व्यक्तिले काहीँ चाहिँ अख्तियारको दुरुपयोग गरेको छ अथवा भ्रष्टाचार गरेको छ भने त्यसलाई चाहिँ हाम्रो समक्षमा चाहिँ ल्याइदिनुहोस् भन्ने नि हामीले। र उजुरीको विषयमा जुन हाम्रो आफ्नो कार्यालय यो आयोगको कार्य सञ्चालनको प्रक्रिया छ त्यसमा चाहिँ हामीले आएका उजुरीहरूलाई विभिन्न माध्यमबाट चाहिँ सङ्कलन गर्छौँ। प्रत्यक्ष रूपमा चाहिँ कार्यालयमै आउनुपर्छ पनि भन्ने छैन। कार्यालयमै आउनुभयो भने हामीले यहीँ चाहिँ अब सहजीकरणको लागि यहाँ दर्ता शाखा राखेका छौँ, यहाँ उजुरीहरू यहीँ दर्ता हुन्छ। हामीले टेलिफोन मार्फत पनि उजुरी लिने गरेका छौँ, त्यो इमेल मार्फत पनि उजुरी लिने गरेका छौँ, हाम्रो फेसबुक पेजहरू मार्फत पनि उजुरीहरू लिने गरेका छौँ। र त्यहाँ आएका उजुरीहरू पनि छानबिन गरेर यदि भ्रष्टाचार भएको तथ्य र प्रमाणमा हामी आधारित भएर यदि भ्रष्टाचार भएको छ भने उजुरीहरूको छानबिन गर्ने, अनुसन्धान गरेर कारबाही गर्ने प्रक्रियामा हामी जान्छौँ नि। र जुन हजुरहरूले आज जुन गुनासो लिएर आउनुभएको छ, अब मैले पनि हजुरलाई के भन्छु भने त्यो उजुरी अब दर्ता गरौँ। हामी त्यसलाई चाहिँ अब छानबिनको प्रक्रियामा अथवा चाहिँ आयोगको जुन कार्यविधि छ, अनुसन्धानको कार्यविधि छ, त्यो कार्यविधिमा चाहिँ अगाडि बढ्छ भन्नेमा चाहिँ म तपाईँहरूलाई विश्वास। सरलाई एउटा प्रश्न मेरो है, तपाईँले केही समय अगाडि के भन्नुभयो भन्दाखेरि तपाईँहरूले यस्तो उजुरीहरू ल्याउँदा हामी चाहन्छौँ पनि भन्नुभयो होइन। उजुरी चाहन्छौँ। यो त एउटा मान्छेको एउटा इन्डिभिजुअल व्यक्तिको उजुरी होइन नि त, एउटा समग्र सबैजनाको उजुरी यहाँ आइसक्दाखेरि जति व्यस्त भए पनि होइन, जति व्यस्त भए पनि 2 मिनट समय नदिन पाउनु भनेको त त्यो कसरी मान्ने क्या? तपाईँहरूले यो चाहन्छौँ हामीले भनेको कुरा एक्सन र तपाईँहरूले बोलेको वर्डमा त मिलेन नि त सरकारले होइन। 2 मिनट सर यो सर्वसाधारण यस्तो मैले भन्न खोजेको के हो भन्दाखेरि तपाईँको जति
पहिलो प्राथमिकता भनेको जनता होला नि, जनताको समस्या होला नि। जति ठुलो मिटिङ भए पनि त्यो मिटिङ जनताको लागि नै गर्ने होला नि त सर। त्यो मिटिङ पनि जनताको लागि नै गर्ने। मैले त्यही त भने जनताको लागि नै गर्ने हो भनेपछि सायद यो उजुरी त्यो भन्दा त्यो मिटिङ भन्दा इम्पोर्टेन्ट थियो कि। अब यस्तो गरौँ 4 बज्यो एकछिन समय पाइला नि त 4 बज्यो हैन यसो गरौँ न 4 बज्यो 5 बजे तपाईँहरूको अफिस टाइम छ। मलाई लाग्छ त्योभन्दा ढिला त सरकारी कर्मचारीहरूले बेलुकी 11 बजेसम्म काम त नगर्नु होला, दुःख नमान्नु होला होइन। हामीले विनम्रतापूर्वक बिन्ती गरेर आएको सरहरूलाई एउटा रिक्वेस्ट पनि हो 4 बज्यो हामी 5 बजेसम्म पनि कुरो हुन्छ। एउटा छवि पनि छ प्रेम राई भन्यो भने बाहिर होइन, एउटा अख्तियार भन्यो भने नि तपाईँको चाहिँ नि देशको प्रधानमन्त्रीसम्मलाई पनि तह लगाउन सक्छ है अख्तियारले भनेर किन बनाएको भने पब्लिकको त बिलिभ छ नि त। हामी 5 मिनट अब ज्ञापन पत्र छोटो छ 5 मिनट पनि नलाग्ला 2 मिनट लाग्ला। ज्ञापन पत्र यसो गरौँ न, म ज्ञापन पत्रको हिसाबले चाहिँ अख्तियारको चाहिँ आधिकारिक हामी उहाँलाई सुनाउँछौँ, सुनवाई गर्ने व्यक्ति त्यो चाहिँ हामी सरलाई नै बुझाउँला र यहाँनिर दर्ता गरौँला नि। हजुर त्यो चाहिँ हजुरहरूले दर्ता अब यो शक्तिशाली संवैधानिक निकाय हो, शक्तिशाली संवैधानिक निकायको यहाँ आयुक्त पनि हुनुहुन्न। माफ गर्नु होला मैले यहाँको पदलाई होच्याएको होइन, यहाँ सहसचिव हुनुहुन्छ, हामीसँग प्रवक्ता मात्रै र त्यसकारण हामी आयुक्त र प्रमुख आयुक्त ज्यूलाई नै भेटेर अझ स्पेसली प्रमुख आयुक्त ज्यूलाई नै भेटेर प्रेम राईज्यूलाई ठिक भन्नु सरले कि एउटा छवि छ उहाँले त्यो छवि अनुसार हामीलाई भेट्नुपर्छ। अब अहिले 4 बज्यो हामी 5 बजेसम्म पनि बस्छौँ र यदि भेट दिएन भने उहाँको चेम्बरमै होइन फर्किँदाखेरि उहाँलाई त्यत्रो हतार छ भने यहीँनिर भेटौँ। भेट दिएन भने यसको सुनाम्ला अनि दर्ता गरौँला निस्क्यौँ। यो तामेलीमा राख्न खोजियो फेरि पेन्डिङमा राख्न खोजियो भन्ने निष्कर्ष हामीले निकाल्नु पर्ने हुन्छ। यस्तो हो अब भेट गर्ने कुरा भनेपछि हजुरहरूले अब त्यो भेट गर्न चाहनु भएको छ भन्ने सन्देशसम्म मैले पुर्याउँछु। सन्देश पाएको काम गर्ने त्यो सन्देश पुर्याउँछु। तर जुन चाह्यो भने सक्नुहुन्छ होइन उजुरी यही गरौँ न, उजुरी दर्ता यही गरौँ न नर्मल सरलाई नै त्यो निवेदन दिउँला हामी। उजुरी दर्ताको प्रक्रिया चाहिँ आइसकेको उजुरीलाई हामीले चाहिँ अब यहाँ दर्ता गर्ने प्रक्रिया किन ढिला गर्ने, दर्ता चाहिँ उजुरी दर्ता त गरौँ त्यो भन्छु म। सरलाई अलिकति म हुन त अख्तियार प्रमुख आयुक्तलाई पनि हामी सुनाउने छौँ। म संक्षिप्तमा यहाँ यो भेट्ने माहौल भएपछि चाहिँ त्यो उजुरी सुनाउने तपाईँहरूले पत्र दिने गर्नु होला है। सुन्नै चाहेन हामीले धेरै मागेको छैन 5 मिनट माथि नै जान्नौँ यही विदिन 5 मिनट पढाएर मात्रै सुनाउँछौँ बढीमाथि सुनाउँछौँ। तपाईँ आइदिनु हुन्छ तपाईँलाई धन्यवाद। हामी यही दर्ता गर्छौँ। अब प्रमुख आयुक्तजी व्यस्त भएकाले गर्दा म आएको तर्फबाट सुन्नलाई आएको तर्फबाट सरलाई हामीले अन्डर एस्टिमेट गर्न खोजे होइन, सरको भूमिका दर्ता प्रक्रिया पनि केही अप्ठ्यारो छ कि भनेर हामी प्रमुख आयुक्तज्यू मार्फतै हजुरलाई सुनाउँछौँ। एकचोटि चाहिँ हामीले आइसकेपछि भनौँ न उहाँहरूको मिडियाको पनि त नयाँ आयुक्त एउटा चाहिँ नियुक्ति हुनुभएको छ प्रमुख होइन अख्तियारको, उहाँहरूसँग पनि एउटा एक किसिमको साक्षात्कार हुने अपर्च्युनिटी पनि पाउँछ होइन। बुझ्नु अनि भन्नु खोजेको कुरा भनेपछि एउटा मुलुकको कर्मचारी पनि हुनुहुन्छ उहाँ होइन, ऱ्यापिडेट संस्था हो भनेपछि 5 मिनट फेस गर्न 5 मिनट आउन हामी त्यो अभद्र व्यवहार पनि गर्ने होइन, आइहाल्ने बित्तिकै झम्टिहाल्ने भन्ने पनि हुँदैन। हामीले यो निवेदन लिएर आएको छौँ सर, यो चाहिँ हामी पढेर सुनाउँछौँ। बाँकी चाहिँ यति हो हाम्रो कुरा भन्छौँ, दर्ता हामी यहीँ गरौँ न त्यो के अरे त्यो ज्ञापन पत्र बरु सरकै हातमा हाल्छ त्यही सन्देश नै सरले हजुरले के भन्नु हेमराजजीले भन्नुभयो हामी 5 मिनट मात्रै छ भन्नुहोस् तपाईँले टाइम त दिनु पर्यो। 4 घन्टा उडाउने भोलि 10 घन्टा कुराइदेला पर्सि त्यो त भएन नि सर। टाइम लिएर कुरा गर्नु न, टाइम लिएर कुरा तपाईँ यहाँको प्रवक्ता बनेर आउनु भएको छ फोन गर्नु न। होइन प्रवक्ताज्यूसँग मेरो कुरा भएको छ, उहाँले के भन्नुभएको छ भने सुन्नु न मेरो कुरा पनि प्रवक्ताज्यू भन्दा तपाईँ माथि त होइन होइन प्रवक्ताजीले भन्नुभएको भएर म आएको क्या। सुन्नु न मेरो भर्खर टेलिफोनमा कुरा भएको छ पुण्यजी बस्नु म भेटाइदिन्छु भन्नुभएको छ। हामी ज्ञापन मात्रै भन्नुभएको भएर म भर्खरै आएको, अहिले भर्खर त फोन तपाईँ कुरा राख्दैछु म। ज्ञापन बुझाउन आएको अरू केही गर्न होइन। एउटा जनताको गुनासो लिएर आउँदाखेरि ल यहाँ तपाईँ गर्नु त मोबाइलबाट फोन थिच्नु त प्रवक्ताज्यूलाई म यहाँ भर्खर गरेँ। अब हामी त्यो होइन प्रवक्ताज्यूलाई म सेटिस्फाइड हुन्छु, यहाँ फोन थिच्नु न प्रवक्ताज्यूसँग म कुरा गर्छु। भिडियो बनाउने उयो गर्नु त्यो कुरा आएको होइन कि यस्तो के प्रवक्ताज्यूसँग मलाई कुरा गरौँ न। ल उहाँले आज सम्भव छैन भन्नु हो भने हामी दर्ता गरेर हिँड्छौँ होइन। मसँग ल्यान्डलाइनको मात्रै छ कि
मोबाइलबाट गर्नु न तपाईँले, म यहाँ कुरा गर्छु। ए बाबा हामीलाई विश्वास हुनु पर्यो नि, तपाईँले गर्नु त। एकचोटि गर्नु त प्रवक्ताज्यूको फोन। मैले गरिसकेँ, तपाईँलाई त्यो जानकारी आएछ, तपाईँहरू भोलि आफ्नो टाइम लिएर कुनै बेला आएर तपाईँहरू उहाँले मलाई के भन्नुभयो भने एकछिन बस्नुहोस्, यो मिटिङ सिद्धिएपछि भेटाउँछु भन्नुभयो। तपाईँ जानु होला। अनि एकचोटि नम्बर दिनु, मलाई दिनु नम्बर, ल म कुरा गर्छु तपाईँको मोबाइलबाट। होइन मसँग यहाँ मोबाइल छैन उहाँको नम्बर दिनु। नम्बर तपाईँ आफूसँग कुरा गर्नु नम्बर दिनु न मलाई। कुरा गरेँ भन्नु भएन यहाँबाट गरेँ नि, उ त्यहाँ पिएको छ कुरा गरेँ, उहाँले तपाईँहरू जानु भन्नुभएको छ। आज टाइम एकचोटि मलाई नम्बर मात्रै दिनु प्लिज। हामी सर 2:30 बजे आएको नि अहिले सर अनि यसरी मिल्छ सर? सर सुन्नुहोस् न सर, हेलो सुन्नुहोस् न सर, तपाईँ हामीलाई उत्तर दिन आउनुभएको होइन, हामी एउटा कुरा सोध्दैछौँ, तपाईँ सुन्नुहोस् न। तपाईँ आज भेट्न पाइँदैन भने तपाईँ सुरुवातदेखि आउनुभएको छ होइन, करिब 2 बजे 3 बजेदेखि तपाईँ हामीसँग कन्भर्सेसन गरिरहनु भएको छ। तपाईँले त्यो बेला किन भन्नु भएन? तपाईँलाई अघि सुरुमै पनि मैले अब यो त जानकारी जतिखेर आयो त्यतिखेर जानकारी गराइदिने हामीले। सर जानकारी आउनको लागि 3 घन्टा लाग्छ सर, यति धेरै मिडियाकर्मीहरूलाई तपाईँहरूले झुलाइदिने सर, दिनभरि सुताइदिने घाममा। प्रवक्ताज्यूलाई यहाँ पठाइदिनुहोस्, हामी कुरा गर्छौँ। लास्ट हो कुरा, ल पठाइदिनुहोस्। यो कस्तो भयो भने केटाकेटीको पारा भयो कि सर। 4 घण्टादेखि वेटिङमा राखेर बेलुका मिल्दैन नभेटी र उहाँबाट उहाँको मुखबाट नसुनि जाँदैन कुरा त्यो। बारम्बार उहाँ सुरुवातदेखि आइरहनु भएको छ र एउटा जे हो त्यो कुरा आधिकारिक कुरा गर्नुपर्छ नि यार।